Okay, Sony Alpha 7 tray. This is my camera body and kit lens. Big one, it's kinda really helpful. Yeah. Okay, strip. Wow. Hello everyone, today I'm here to my workplace and I'm going to take some outdoor pictures. This is a Louvre Museum. Welcome to the Marina Beach. Okay, हामीसँग हुनुहुन्छ सामुएल बाबु. बाबु कस्तो हुँदैछ? यहाँ हेर्नु त, देखिन्छ यहाँ क्यामेरामा? ल यहाँबाट ल आज चाहिँ I'm going to take a photo from my camera and my model is Samuel Babu all the way from Nepal. पहिलो पटक नेपाली मोडल है सँग खिच्दैछु यहाँ. कस्तो हुँदो रहेछ? ओके. मेरो मेनु चाहिँ यो चाहिँ अटोमा छ है त. ल के देखे छैन अब अलिकति यता हेर्नु बाबु. उता राम्रो छ. माछा टन्नै छ बाबु. उता चरालाई पनि खिचौँ है त. हजुर पाउँदैन यहाँ चाहिँ. छ नि टन्नै माछा छ. यो जुम चाहिँ अलिक स्ट्रङ जुम चाहिन्छ है. यसले जुम चाहिँ मिल्दैन, पोर्ट्रेटलाई मात्रै मिल्छ. यो चाहिँ युएको फ्ल्याग उयो माथि छ है. आउनु. यो चाहिँ कायाकिङको काउन्टर रहेछ. आहा ब्युटिफुल. ए बिरालो आज कोही छैन रहेछ. ल मजा आउने भयो. Abu Dhabi City, Lulu Island, Marina Mall, Etihad Tower, National Tower over there, and Emirates Palace. ल यो चाहिँ बेस्ट स्पट फर फोटोग्राफी. अहिले भ्यू पोइन्टमा हेर्नुपर्ने थियो तर ओके यति देखिन्छ अलिअलि. रेडी 1 2 3 go. Okay, one more. Okay, 1 2 3 go. Portrait mode mo. 1 2 3 only there no 1 2